यहाँहरूलाई स्वागत छ यज्ञ थापा युट्युब च्यानलमा। हजुरहरूलाई म आज सिम्पल तरिकामा कसरी आफ्नो नेटवर्कको मोड अथवा हजुरहरूले मोबाइल डाटा खोल्दाखेरि नेटवर्कको स्पिड कसरी स्लो वा हाई बनाउन सकिन्छ भनेर सिकाउन गइरहेको छु। यसको लागि हजुरहरूले एकदमै ध्यान दिएर हेर्नुपर्ने हुन्छ। यो चाहिँ एकदमै सरल तरिका छ साथीहरू। हजुरले सिम्पल मेथडमा आफ्नो नेटवर्कको मोड चेन्ज गर्न सक्नुहुनेछ। हजुरले मोबाइल डाटा खोल्दाखेरि नेटवर्कको स्पिड कहिलेकाहीँ स्लो चलाउनु पर्ने हुन्छ हजुरको डाटा बचाउनको लागि, र कहिलेकाहीँ हजुरहरूलाई हाई चाहिएको हुन्छ आफ्नो डाउनलोड अथवा अरू कार्यहरू एकदमै छिटो गर्नको लागि। हजुरहरूलाई मोबाइलको डाटा एकदमै हाई स्पिडमा चलाउनु पर्ने हुन्छ साथीहरू। यसको लागि हजुरहरूलाई म एक दुईवटा सिम्पल तरिकामा सिकाउन गइरहेको छु। सर्वप्रथम हजुरहरू आफ्नो सेटिङमा जानुहोस्। सेटिङमा गइसकेपछि कनेक्सनमा जानुहोस्। हजुरहरू कनेक्सनमा गएपछि तलपट्टि दिएको छ मोबाइल नेटवर्क भनेर अप्सन दिएको छ, यसमा क्लिक गर्नु होला। यसपछि हजुरहरूलाई नेटवर्क मोड भनेर अप्सन दिएको छ, नेटवर्क मोडमा क्लिक गर्नु होला साथीहरू। हजुरहरूले यसरी मेरो अहिले LTE 3G 2G अटो कनेक्ट भनेर दिएको छ, यस अप्सनमा क्लिक छ। हजुरहरूले साथीहरू यदि 2Gमा चलाउनुहुन्छ, यदि हजुरहरूले आफ्नो डाटा बचाउन चाहनुहुन्छ भने 2Gमा चलाउन चाहनुहुन्छ भने 2Gमा क्लिक गर्नु होला। 2Gमा क्लिक गरेपछि हजुरको डाटा यसरी स्लोमा चल्ने गर्दछ साथीहरू। हजुरले स्क्रिनमा पनि देख्न सक्नुहुनेछ, यसरी ईमा चलिरहेको छ अहिले। हजुरले योभन्दा अलि हाई H+ मा चलाउन चाहनुहुन्छ भने नेटवर्क मोडमा क्लिक गरेपछि फेरि 3G ओन्लीमा क्लिक गर्नु होला। यसरी हजुरले 3Gमा चलाउन सक्नुहुनेछ। यसरी फेरि हजुरले 3Gमा होइन 3G अथवा 2Gमा अटोमेटिकल्ली आफ्नो नेटवर्क अनुसार चलाउन चाहनुहुन्छ भने 3G 2G अटो कनेक्ट पनि गर्न सक्नुहुनेछ। यसरी हाई हुँदा H+ मा चल्ने गर्छ साथीहरू यो चाहिँ, र लो हुँदा ईमा चल्ने गर्छ साथीहरू। यसरी फेरि हजुरले म एकदमै हाई स्पिडमा अथवा 4Gमा चलाउन चाहनुहुन्छ भने हजुरले LTE 3G 2G अटो कनेक्ट भनेर दिएको छ, यस अप्सनमा क्लिक गर्नु होला। यसरी यति गरिसकेपछि हजुरले सबभन्दा आफ्नो हाई स्पिड 4Gमा चलाउन सक्नुहुनेछ साथीहरू। यो चाहिँ सामसुङ डिभाइसको लागि मात्रै छ साथीहरू। हजुरहरूले अरूको लागि छुट्टै तरिका हुनसक्छ। यो चाहिँ सामसुङ डिभाइसमा हजुरले आफ्नो नेटवर्कको मोड यसरी चेन्ज गर्न सक्नुहुनेछ साथीहरू। हजुरले यस भिडियो हेरिदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद। र यस्तै अन्य किसिमको भिडियोहरू चाहनुहुन्छ भने यस च्यानललाई लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला, र सब्सक्राइब गर्दा चाहिँ साथैमा रहेको बेल आइकनलाई पनि प्रेस गरिदिनु होला, जसले गर्दा हजुरलाई नयाँ भिडियोको नोटिफिकेसन सबभन्दा पहिला आउनेछ।